नेपालमै बसेर कम लगानीमा के कस्तो व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज भने हामी कोसलटारमा सञ्चालनमा रहेको पाथिभारा पेपर प्लेट प्रोडक्सन कसरी भइरहेछ भन्ने चाहिँ हामीले यो भिडियोमा सम्पूर्ण जानकारी समेट्नेछौँ। मेसिनलाई कति पर्छ, यो मेसिन सञ्चालन गर्नको लागि के कुराहरू आवश्यक पर्छ र यो पेपर प्लेट व्यवसाय गर्न चाहनुहुन्छ भने आफ्नो पसलमा राख्नुहुन्छ भने कसरी सम्पर्क गर्ने, सस्तो होलसेल मूल्यमा कहाँ पाइन्छ भन्ने सोचिराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि निकै उपयोगी पनि हुन सक्नेछ र पेपर प्लेट सम्बन्धी सम्पूर्ण जानकारी यस भिडियोमा समेट्नेछौँ। र अहिले भने लागौँ दर्शक महानुभावहरू कोसलटारमा सञ्चालनमा रहेको पाथिभारा पेपर प्लेट उद्योगमा कसरी पेपर बन्छ र यसको प्राइस कस्तो पर्छ, कसरी सम्पर्क गर्ने, के छ अरू सुविधाहरू भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी लिनतर्फ र यसै क्रममा चाहिँ पाथिभारा पेपर प्लेटमा के कसरी चाहिँ यो प्लेटहरू उत्पादन हुन्छ र कसरी सम्पर्क गर्ने, के छ अन्य सुविधाहरू भन्ने लगायतका विषयहरूमा जानकारी दिनको लागि हाम्रो बिचमा व्यवसायी सर हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई जानकारी केन्द्रमा। नमस्ते सर, परिचयबाट सुरुवात गरौँ न। मेरो नाम प्रमेन्द्र गौतम हो, म कोसलटारमा बस्छु। यहाँ मैले सानो एउटा उद्योग खोलेको छु। जुन यो पेपर प्लेट उद्योग सञ्चालन गर्नुभएको छ यसको बारेमा नै आज हामी बुझ्न गइरहेछौँ। कसरी चाहिँ उत्पादन हुन्छ, के छ यसको चाहिँ अब क्वालिटीहरू के हुन्छ, के को लागि युज गर्न सकिन्छ, यो व्यवसाय गर्न चाहिराख्नु भएको छ, पेपर प्लेट बेच्न खोजिराख्नु भएको छ भने सस्तोमा होलसेलमा कसरी सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूमा हामी अवश्य पनि जानकारी लिनेछौँ र यो मेसिन कहाँ पाइन्छ, कसरी सम्पर्क गर्ने भन्ने पनि कुराहरू हामी अवश्य यहाँ अपडेट राख्ने नै छौँ। र हजुरको अलिकति मैले ब्याकग्राउन्ड पनि बुझ्न चाहेँ। योभन्दा अगाडि के गर्नुहुन्थ्यो सर? योभन्दा अगाडि पहिले अर्कै व्यवसाय गर्थेँ, अनि पछि आएर चाहिँ नि दाइ हुनुहुन्छ, उहाँले पनि यस्तै कारखाना राखेको हुनाले मैले पनि सानो लगानीमा यो राम्रो हुन्छ भनेर चाहिँ मैले राखेको यो कारखाना। कहिलेदेखि सुरुवात गर्नुभयो यो? असोजदेखि सुरु गरेको। असोजदेखि सुरुवात गर्नुभयो र अहिलेसम्म के छ, कति जति उत्पादन हुन्छ, कति बिक्री गर्नुभयो हुन्छ? अहिलेसम्म त ठिकै छ, राम्रै छ, उत्पादन पनि भइरहेछ, बिक्री पनि भइरहेछ। एभरेजमा यति जति भन्ने के त्यस्तो? एभरेजमा त अब हामीले त्यो क्वान्टिटी त राखेको छैन, तर जे होस् ठिकै छ, राम्रै छ। भनेको डिमान्ड अनुसार पनि प्रोडक्सन गर्नुहुन्छ? हजुर, कुनै बेला कम होला, कुनै बेला बढी हुन्छ। हजुर। कतिजना आबद्ध हुनुहुन्छ यो व्यवसायमा? हामी यसमा 2-3 जना मात्रै छ। 3 जनाले नै मजाले चाहिँ यो व्यवसाय सञ्चालन गर्न सकिन्छ? 2 जनाले पनि चलाउन सकिन्छ। हजुर। यो कसरी यो चलाउने तरिका अलिकति बताइदिनु मिल्छ? के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ? यसमा मेन भनेको तपाईँको मेसिन होइन, कुन मेसिनमा के चलाउने होइन। अब तपाईँको दुना बनाउँदाखेरि अर्कै मेसिन हुन्छ, अब रिङ्कर प्लेट बनाउनुहुन्छ भने त्यसको अर्कै मेसिन हुन्छ होइन। अब तपाईँलाई जस्तो डिमान्ड आयो त्यही अनुसारले बनाउने। जस्तो यो हामीले यो एउटा साइज निकालिराख्नु भएको छ, यो अलिकति ठुलो बनाउन मिल्ने पनि हुन्छ? हजुर, यही मेसिनबाट योभन्दा सानो पनि मिल्छ, त्योभन्दा नि अझै सानो पनि मिल्छ। आफ्नो जस्तो रिक्वायरमेन्ट छ, जस्तो आवश्यकता परेको छ त्यो अनुसारले आफूले बनाउन अर्डर अनुसारको पेपर प्लेटहरू बनाउन सकिन्छ। साइजको पेपर प्लेटहरू बनाउन सकिन्छ। साइजको हामीले डाइ मात्र यसलाई चेन्ज गर्नुपर्छ। तपाईँलाई सानो चाहिन्छ भने सानो राख्ने, ठुलो चाहिन्छ भने ठुलो राख्ने। यो डाइ मात्रै चेन्ज गर्ने यो उत्पादन गर्न सकिने भयो। र यो यसको मार्केट कस्तो छ बजारमा? मार्केट त अहिले तपाईँको ठिकै छ, राम्रै छ होइन। खपत सोचे अनुसारकै भइरहेछ? गइरहेछ होइन, खपत पनि राम्रै छ। मेन कस्तो यहाँबाट खुद्रा बेच्नुहुन्छ कि होलसेल? होइन, होलसेलर मात्रै हामी। होलसेलमा दिइराख्नु भएको? हजुर। यदि होलसेलमा लिन चाहनुभयो भनेदेखि यहाँहरूलाई सम्पर्क गर्दा हुन्छ। हजुर। यहाँहरूको हामीले कन्ट्याक्ट डिटेलहरू पनि राखिदिँदा हुन्छ। यदि यो पेपर प्लेटको चाहिँ होलसेल गर्न चाहिराख्नु भएको छ भने पसलमा होलसेलमा लिन चाहनुहुन्छ भने यहाँ कारखानामा सम्पर्क हुन्छ, उहाँहरूले मजाले बेच्न सकिन्छ। हजुर। र यो व्यवसाय सञ्चालन गरिसकेपछि के छ, आम्दानी कतिको भइरहेछ? आम्दानी अब यस्तो हुन्छ, तपाईँको मेन यसको मार्केटिङ हो होइन। मार्केटिङमा अलिकति आफू दिगो भएर लाग्नुपर्छ। जब मार्केटिङ तपाईँले समातिसकेपछि त्यसपछि आफ्नो यो व्यापारको तपाईँलाई धेरै राम्रो हुन्छ। भनेको त आफूले जसरी मार्केटिङ गर्छ त्यही अनुसारले नै बिक्री हुने भयो। र अहिले कहाँसम्म चाहिँ सप्लाई गर्न सक्नुहुन्छ? कहाँसम्मको मान्छेहरूले अर्डर गर्न सक्नुहुन्छ? अहिले हामीहरूको यो तपाईँको काठमाडौँ भइगयो होइन, बानेश्वर भइगयो, कोटेश्वर भइगयो, बोरे भइगयो, ठिमी भइगयो, पुरानो गौशाला
लगभग भक्तपुर र काठमाडौँ हामी दुई ठाउँ दिँदैछ हजुर ललितपुरबाट पनि अर्डर आयो भनेदेखि हामी पुर्याउन सक्छौँ हजुर ए अब त्यस्तो कसैलाई होइन आवश्यक छ होलसेलर कसैले यस्तो पेपर प्लेटहरू दुना टपरी कसैले गर्नुहुन्छ भने डाइरेक्ट हामीसँग सम्पर्क गर्नु होला होलसेलमा सप्लाई गर्दै हुनुहुन्छ भने पनि अलरेडी अरू कुनै सामानहरू राखेर होलसेल सामान सप्लाई गर्ने होलसेल सप्लायर्सले पनि यहाँ सम्पर्क गर्न सक्नुहुने भयो र डाइरेक्ट पसलमा खुद्रा व्यापारीहरूले पनि होलसेलमा यो पेपर प्लेट लिएर बेच्न चाहनुहुन्छ भने पनि यहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ र सम्पर्क नम्बर हामीले यो स्क्रिनमा पनि राखिदिन्छौँ होइन यो नम्बर जुन छ त्यसमा चाहिँ उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो मेसिन चाहिँ कहाँबाट खरिद गर्नुभयो यो हामीले यो चाहिँ चेन्जिङ नेपालबाट ल्याएको ए कति जति पर्छ सर यसलाई यसको अहिले तपाईँको त्यही 90 देखि 120 सम्म पर्छ ए कतिवटा मेसिन राख्नु भएको छ कतिवटा छ यो हाम्रो दुईटा छ अहिले ए एउटा अझै छ त्यो चाहिँ उता राखेको छ ठाउँ नभएर तिनवटा छ जम्मा मेसिन र जस्तो यो पनि यसमै युज हुने हो हजुर त्यो चाहिँ नि रिङ्कल पेपरको ए प्लेटहरूको हो ए त्यो प्लेटहरूको हो प्लेट बनाउनको लागि मेसिन भयो यो चाहिँ यो अलिकति दुना टपरी हजुर पेपरको दुना टपरी बनाउन मिल्ने भयो स्पेशली यो केमा युज हुन्छ कहाँ यो हरेक चिजमा युज हुन्छ पूजाहरूमा पनि युज हुन्छ पार्टी फङ्सनमा पनि युज हुन्छ मर्दा पनि युज हुन्छ हरेक चिजमा यसको कुनै ठेगानै छैन ए जस्तो यो मेसिन चेन्जिङ नेपालबाट लिनुभएको है उहाँहरूले के कस्तो सपोर्टहरू गर्नु पनि हुन्छ यो मेसिन ल्याएर चलाउन सिकाउने यो इन्स्टलेसनहरू पनि उहाँले पहिले सिकाइदिनुहुन्छ बिचमा आफूले तपाईँको त्यस्तो केही ट्रबल भयो भने उहाँले मान्छे पठाइदिनुहुन्छ जस्तो बेच्ने मात्रै नभएर उहाँहरूले आवश्यक परेको सपोर्टहरू पनि सपोर्ट गर्नुहुन्छ यो कच्चा पदार्थहरू चाहिँ के पाइन्छ नेपालमै यो नेपालमै पाइन्छ ए र यो पेपर प्लेट कसरी उत्पादन हुन्छ भनेर त बताइसक्नु भएको छ र यो पेपर प्लेट बनाउने मेसिन यो लिनको लागि कोही चाहिराख्नु भएको छ भने कसरी सम्पर्क गर्ने कहाँ सम्पर्क गर्ने र यसको विशेषताहरू के हो प्राइस कति पर्छ भन्ने लगायतका विषयहरूमा कुराकानी गर्नको लागि हाम्रो बिचमा हुनुहुन्छ चेन्जिङ नेपाल प्रोप्राइटर हुनुहुन्छ विकास सर हुनुहुन्छ विकास सर यहाँलाई स्वागत छ नमस्कार धन्यवाद सर हाम्रो यो पेपर प्लेटको बारेमा त सरले बताइसक्नु भयो है र यस्तै व्यवसाय कसैले गर्न चाहिराख्नु भएको छ यहाँ त अब उहाँले अलरेडी गरिराख्नु भएको छ होइन यस्तै अरू कुनै नयाँ ठाउँहरूमा उहाँहरूले चाहिँ मेसिन लिनको लागि कहाँ सम्पर्क गर्ने कसरी सम्पर्क गर्ने यसको मेसिन लिनको लागि चाहिँ हजुरहरूले चाहिँ चेन्जिङ नेपाल बालकोट भक्तपुरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ सम्पर्कको लागि चाहिँ तपाईँहरूले सिधै हामीलाई गुगलमा फेसबुकमा पनि सर्च गरेर गर्न सक्नुहुन्छ अथवा हामीलाई डाइरेक्टली हाम्रो नम्बरमा कन्ट्याक्ट गरेर पनि भेट्न सक्नुहुनेछ अब उहाँले चाहिँ यहाँ गर्नुभएको व्यवसाय भनेको तपाईँको पेपर प्लेटको हो पेपर प्लेटमा पनि दुई तिन खालका आइटमहरू हुन्छन् होइन एउटा दुना भन्छौँ एउटा थाली भन्छौँ अर्को रिङ्कल प्लेट भन्छौँ तीन खालको आइटम नै उहाँले बनाइरहेको देखेका छौँ अहिले यहाँ यो मेसिनबाट यो तपाईँको यो क्र्याङ्क भन्ने मेसिनबाट उहाँले यो दुनाको 8 इन्चीको बनाउनु भएको छ यो भनेको मोमो खानालाई यो बनाउनु भएको छ उहाँले कौशलटरमा बनाउनु भएको छ कौशलटर वरिपरिको लागि भनेको कस्तो हुन्छ नि धेरै सहज हुन्छन् अनि प्लस उहाँले यहाँ सानो यो भनेको तपाईँको कति इन्ची सर यो 7 इन्ची होइन त यो 7 इन्चीको पनि बनाउनु भएको छ त्यस्तै 6 इन्चीको पनि बनाउनु भएको छ प्याकिङहरू गर्नु भएको छ अब जस्तो अर्डर छ त्यो अनुसार बनाउनु भएको छ पेपर प्लेटहरू उत्पादन गर्न सकिन्छ यो मेसिनबाट हजुर र अब यहाँ त अलरेडी छँदैछ यस्तै अरू कुनै ठाउँमा चाहिँ यस्तो मेसिन सञ्चालन गर्न चाहनुभयो भनेदेखि उहाँहरूले चेन्जिङ नेपालमा सम्पर्क गर्न सक्नुहुनेछ र त्योसँगै अरू मेसिनहरू कुन मेसिनहरू पाइन्छ जस्तै यहीसँग रिलेटेड भनेको तपाईँको जस्तै यो दुनाको भयो भने यतापट्टि एकचोटि आउनु त यहाँ हेर्दाखेरि तपाईँको जस्तै यो बुट्टे थालीहरू बनाउने भन्छ रिङ्कल भन्छ रिङ्कल बनाउने मेसिन पनि छन् होइन भनेपछि यही व्यवसायमा भनेको उहाँले चाहिँ के गर्नुहुन्छ दुना पनि बनाउनु भएको छ थाली पनि बुट्टे पनि बनाउनु भएको छ भनेपछि उहाँले चाहिँ जस्तो डिमान्ड छ त्यो अनुसारको उहाँले सप्लाई गरिदिइरहनु भएको छ यो पेपर प्लेटदेखि बाहेक अरू कुन मेसिनहरू पेपर प्लेट बाहेक पनि अरू हामीसँग धेरै मेसिनहरू छन् फुड रिलेटेड मेसिनहरू छन् फुड मेसिनरीको कुरा गऱ्यौँ होइन फुड मेसिनरी भनेको तपाईँको मोमो भयो चाउमिन ससेजहरू भयो जस्तै पेपर बेसमै उहाँले बनाए जस्तो पेपर कप भयो पेपर प्लेट टिस्यु पेपर भयो एल्युमिनियम फोइल कन्टेनरहरू भयो यो सबै चाहिँ तपाईँको एउटै ठाउँबाट हामीसँग भएको स्टक छ त्यही लाना भयो स्टक नभएको पनि हामीले अर्डरमा ल्याइदिन्छौँ प्लस अब तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यो कच्चा पदार्थहरू भयो होइन कच्चा पदार्थ कति कुराहरू हामीसँग पाउँछ नपाएका कुराहरू भनेको कहाँ पाउने भनेर हामीले कन्ट्याक्ट दिइरहेको हुन्छौँ यस्तै यो रोलहरू भयो कति छन् कति नभएका हामी कन्ट्याक्ट गराउँछौँ त्यसरी अहिले भइरहेछ काम भइरहेछन् गरिरहनु भएको छ सबैजना खुसी नै हुनुहुन्छ